मेरो नाम एलबी राउत हो, म रामपुरिया हिमुल गाउँको परेँ र विगत 2017 सालदेखि नै हामीले रामपुरिया फरेस्ट भिलेज कि रामपुरियाको रामपुरिया हिमुल गाउँ कटेर एउटा ठुलो खोला छ, त्यो खोलासम्म चाहिँ हामीले बाटो पहिले ल्याइपुर्याएको छौँ र यहाँदेखि अब स्थानीय रामपुरिया मेन बिच गाउँ यहाँनिर अब पर्छ दुमी गाउँ, खालिङ गाउँ, यहाँनिर हाम्रो प्राइमेरी स्कुल, त्यहाँदेखि हाम्रो पोबुङ बस्तीसम्म यो बाटोलाई चाहिँ पुर्याउने एउटा लक्ष्य छ र विगत सालदेखि नै हामीले सुरु गरेको छौँ र विगत साल चाहिँ हामीले जेसिबी लगाएर 18 दिन रक ब्रेकर, यहाँ प्रायः भिर पाखा परेको हुनाले साधारण जेसिबीले नसक्नु हुनाले रक ब्रेकरद्वारा नै हामीले रामपुरियाको अबुदासी स्कुलदेखि अलिक परसम्म नै हामीले 500 मिटर बाटो चाहिँ खनेर पुऱ्याएको छौँ र त्यहाँ खनेर मात्रै पुऱ्यायौँ लास्ट इयर, तर यसमा जुन अन्य निर्माण कार्य हुनुपर्ने चाहिँ हुनसकेको छैन, जस्तै अब वाल गर्नु पऱ्यो, यहाँ एउटा ठुलो खोला पर्छ, यो खोलामा अहिले पुल हुनुपर्छ र यो पुल बनाउनुको निम्ति अहिले स्थानीय जनताद्वारा यहाँ अहिले पनि यहाँ ढुङ्गा फरेर यो एपार्टमेन्ट दुईपट्टि बनाउने कार्य चाहिँ अहिले सम्पन्न यहाँ गर्नको निम्ति सबै गाउँलेहरू सहयोगमा लागि परेको छन् र श्रमदानद्वारा भइरहेको छ र यो बाटोलाई चाहिँ आउँदो दिनमा चाहिँ पुमुङ बस्ती जाने चाहिँ हाम्रो यस रामपुरिया खासमल बस्तीको पञ्चायत अफिस छ, हेल्थ सेन्टर छ, साथै एउटा मुख्य कुरो के छ भनेदेखि हाम्रो जुन चाहिँ पोलिङ बुथ चाहिँ आरआई अफिस त पुमुङमा हुनाले स्थानीय बुढापाकाहरूलाई पनि मतदान केन्द्रमा जान को निम्ति सुविधा होस् भनेर चाहिँ यो बाटो निर्माण कार्यको निम्ति हामी लागि परेको छौँ र हाम्रो यो गाउँ तकदा ब्लक अन्तर्गत पुमुङ रामपुरिया ग्राम पञ्चायतको 8 नम्बर वार्डमा पर्छ र यो हाम्रो गाउँलाई चाहिँ सरकारद्वारा ब्याकवर्ड भिलेज भनेर घोषित गरिएको छ, तर पनि ब्याकवर्ड भिलेज हुँदाहुँदै पनि हाम्रो यस गाउँलाई चाहिँ प्रायः यहाँको एनआरजिएस योजना बाहेक अन्य कुनै पनि योजनाहरू यस गाउँमा हुन सकेको छैन र ठुल्ठुला नेताहरू भोट हाल्ने टाइममा चाहिँ यहाँ देखा पर्छन्, भोट हाल्ने टाइममा चाहिँ आएर हामी यही साल बाटो बनाइदिइहाल्छौँ भनेर आश्वासन दिएको चाहिँ अहिलेसम्म म 67 वर्ष पुगेँ, यति नै वर्ष भइसक्यो, 67 वर्षसम्म हामीले आश्वासन चाहिँ पायौँ, एकजना नेताले त यतिसम्म भन्यो कि यो म 3-4 महिनाभित्र यहाँ गाडीको टायर चाहिँ म यहाँनिर ल्याउँछु दाम बसाउँछु भनेर चाहिँ भन्नुभएको थियो, तर गाडीको टायर त यहाँ कसैले खालि लास्ट जनाउँदा मात्रै ल्याएको थियो देखियो, तर अब गाडीको टायर अहिलेसम्म पुग्न सकेन र यहाँसम्म चाहिँ जुन अहिले हामी यहाँ उभिरहेको छौँ यहाँसम्म चाहिँ अहिले गाडी ल्याउने बाटो फरेस्ट भिलेज चाहिँ कि 1 किलोमिटर यहाँसम्म चाहिँ हामीले सम्पर्क दुःखसुख राम्रो बाटो होइन र अहिले अलिकति खनेर चाहिँ यहाँसम्म ल्याइपुर्याएका छौँ र आउँदो दिनमा चाहिँ अब यो बाटोलाई चाहिँ पुग्नसम्म एकदम पक्की सडक प्रधानमन्त्री ग्रामीण सडक योजना अनुसार हुन्छ भन्ने आशा गरेको छौँ हामीले र विगत 2013 सालमै प्रधानमन्त्री ग्रामीण सडक योजनामा हामीले दरखास्त पेस गरेर जलपाइगुडीबाट इन्जिनहरू आएर सर्वे भएर डिपिआरसम्म त रेडी भएको थियो, त्यो चाहिँ हामीले दार्जिलिङको जुन अब जहाँनिर इन्जिनियरिङ डिपार्टमेन्ट छ त्यो अफिसमा गरी सोधी गर्दा हाम्रो डिपिआरसम्म रेडी भएको, तर हाम्रो जुन चाहिँ अब हुनुपर्ने कार्य डिपिआर भएर पनि हाम्रो यो अनुमोदन हुन सकेन, यसको निम्ति हामी सम्पूर्ण रामपुरिया खासमलवासीहरू चाहिँ धेरै दुःखी छौँ र पनि आशा गर्छौँ, हामीले मन मारेको छौँ न आउँदो दिनमा सरकारको नजर चाहिँ हाम्रो यस गाउँलाई पनि पर्छ भनेर हामीले आशा राखेका छौँ, धन्यवाद। एक बुजुर्ग भनौँ, मेरो नाम सुरेन राई हो र हामीले यहाँ अब हाम्रो एलबीज्यूले भनिहाल्नु भयो र हामीले यो प्रत्येक शनिबार चाहिँ श्रमदान गरिकन यो बाटो यो पुल मेन चाहिँ यो हाम्रो पुल छ, यो पुलले हामीलाई धेरै असुविधा पर्न गरेको छ र मेन त कुरा चाहिँ त्यही हो, हाम्रो जति पनि कार्यालयहरू छन् ग्राम पञ्चायत कार्यालय, आरआई अफिस, स्वास्थ्य केन्द्र, अन्त एक नम्बर कठिनाइ पर्न गएका हुन् यो चाहिँ मतदान केन्द्र र यस रामप्रिया फरेस्ट भिलेज लगायत रामप्रिया वार्ड नम्बर 8 का सम्पूर्ण जनसाधारणलाई यहाँ पुबुङ बस्तीसम्म पुग्नको निम्ति यति साह्रो कठिनाइ पर्न गइरहेछ र यो कठिनाइलाई हामीले बुझेर चाहिँ यो श्रमदान कार्य चाहिँ गरिरहेछौँ र यो च्यानल मार्फत हामी पार्टीका नेताहरू सम्बन्धित विभागहरूले यस हाम्रो दुखेसोलाई नजर राखिदिन दिया जाओस् भनिकन म आशा साँचेको छु। काम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ, यो चाहिँ हाम्रो गाउँलेवासी सबैले लास्ट इयर पनि 16-16 हजार घरबाट उठाएर चाहिँ हामीले यो बाटो बनाउँदैछौँ र यो पुल बनाउनुको लागि पनि आज घरबाट 2-3 जना आइरहेको छ र कसैले पैसाहरू दिएर सघाइरहेको छ
र यसैले गाउँको सहयोगले नै हामीले सबै कुराहरू गरिरहेका छौँ र यहाँनिर धेरै प्रब्लम छ र हामीले धेरै डिपार्टमेन्टमा पनि हामीले धेरै कुराहरू राखिसकेका छौँ र आउँदो दिनहरूमा उहाँले अवश्य गाउँमा धेरै स्किमहरू दिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ र हामीलाई गाउँलेवासीले धेरै सहयोग गरेको छ वल्लो गाउँ पल्लो गाउँ यो दुमी गाउँ जस्तै खालिङ गाउँ छ अनि यो सबै गाउँलेवासीले सहयोग गरेको कारणले गर्दा नै आज यो पुल निर्माण हुन सकिरहेको छ अनि यसरी नै हामीले बाटो बनाउन सकिरहेका छौँ।